Hello and Namaste. Welcome to Yum Mummy Nepal channel. आज म हेयर प्रोडक्ट र कस्मेटिक प्रोडक्टहरुको रिभ्यू गर्दै छु। सबभन्दा पहिला त मैले न्यू नोभाको हेयर ड्रायर 1400 वाटको हेयर ड्रायर लिएर आएको छु। यो सामान चाहिँ मैले महाबौद्धबाट लिएर आएको, काठमाडौँको महाबौद्धबाट, जहाँ चाहिँ होलसेल रेटमा सामानहरू पाउँछ, एकदम सस्तो राम्रो प्रोडक्टहरू पाउँछ। मैले चाहिँ प्रायः जसो यस्तो सामानहरू चाहिँ मैले त्यहीबाट ल्याउने गरेको छु। यो चाहिँ न्यू नोभाको 1400 वाटको हेयर ड्रायर हो। यो चाहिँ एकदमै सानो छ हेर्दाखेरि। यदि हजुरहरूलाई प्रोफेसनल हिसाबले अलि ठुलो, यसमा चाहिँ स्मल साइज, मिडियम साइज र लार्ज साइज तीनटामा आउँछ। यो चाहिँ मैले स्मल साइजमा लिएको। मेरो कपालको लागि चाहिँ यो एकदमै पर्फेक्ट छ र मैले कहीँ ट्राभल गर्दाखेरि मेरो ब्यागमा सजिलै यो लिएर हिँड्न मिल्ने भएको हुनाले, पोर्टेबल भएको हुनाले मैले चाहिँ सानो साइजमा, स्मल साइजमा लिएँ। यदि हजुरहरूलाई योभन्दा अलि हाई वाटको, अलि प्रोफेसनल हिसाबमा जाने हो भने चाहिँ तपाईँलाई यसले हुँदैन। हजुरहरूले आफ्नो घरमै आफूलाई रेडी गर्नको लागि हो भने चाहिँ यो एकदमै पर्फेक्ट। सो यदि हजुर प्रोफेसनल हिसाबमा जाने भने चाहिँ नोभाकै अर्को प्रोडक्ट पनि हुन्छ, नोभाकै NHS 850 त्यो लिन सक्नुहुन्छ। त्यो चाहिँ अलिकति लार्ज पनि हुन्छ र त्यो एकदमै बेस्ट पनि छ त्यसको लागि। यदि नोभामा जाने हो भने तपाईँले चाहिँ भेगा लिन सक्नुहुन्छ। त्यो पनि अहिले मार्केटमा एकदमै ट्रेन्डिङ छ, किनभने त्यो एकदम राम्रो छ त्यसको रिभ्यूहरू। सो ओके, मैले जुन प्रोडक्ट लिएर आएको छु त्यसको बारेमा भन्छु है त। हजुरलाई थाहा भइसक्यो यो न्यू नोभाको 1400 वाटको हो। यो मेरो कपाललाई एकदमै मजाले मिल्छ। म यसलाई खोलेर देखाउँछु। ओके, म यसलाई कैँचीको सहायताले खोल्दैछु। वाउ, यो चाहिँ NB 1270 हो। यदि तपाईँलाई यो नै चाहियो मलाई भन्नुहुन्छ भने महाबौद्धमा यो टिभी पसलहरू, इलेक्ट्रोनिक्स पसलहरू अथवा यस्तो यो प्रोडक्टको पसलहरू, यो कस्मेटिक प्रोडक्टहरू, हेयर प्रोडक्टहरूको त्यहाँ छ ठाउँ, त्यहाँबाट लिन सक्नुहुन्छ। यो NB 1270 हो है यसको कोड, प्रोडक्ट कोड। सो यो चाहिन्छ तपाईँलाई यदि यो लिन पऱ्यो भने। ओके, यो एकदम क्युट छ। मैले पिङ्कमा खोजेको थिएँ तर पाइनँ, सो ब्लूमै लिएर आउनु पऱ्यो मलाई। मेरो हरेक चिज पिङ्कमा छ नि त। यो चाहिँ पेपर हेयर ड्रायर म्यानुअल हो। यो चाहिँ मलाई चाहिँदैन अहिले पढ्नुलाई। सो ओके, मैले यसलाई यसरी खोलेँ। अहिले म यसलाई चाहिँ युज गरेर पनि देखाउँछु है त। कस्तो क्युट छ हेर्नु न। यो यसरी युज गर्न सकिन्छ। यो चाहिँ यस्तो हुन्छ, यसरी। यस्तो भइसकेपछि के हुन्छ भन्दा यो टक्क ब्यागमा हालेर लिएर हिँड्न यस्तो सजिलो भयो कि हेर्नु कति सानो, एकदमै पोर्टेबल छ यो। त्यही भएर मलाई यो एकदम मन परेको। यसलाई चाहिँ यसरी युज गर्न सक्नुहुन्छ र यसमा अन अफ बटन छ। यो अहिले अफ मोडमा छ, अन गर्न सकिन्छ युज गर्दाखेरि। अहिले अफमै राखौँ। एन्ड यसलाई चाहिँ यो चाहिँ यहाँ एट्याच गर्ने हो। ओके, यो चाहिँ यहाँ एट्याच गर्नुपर्छ। यसको पावर कति छ भनेर देखाउँछ है त। मेरो कपाल उडेको देख्नुभएको छ होइन? अघिको लोमा थियो, त्यही भएर त्यतिको पावर थियो। यसलाई अझ हाईमा पनि बनाउनु पर्छ। दुईवटा छ है यसको चाहिँ। यो लोमा भयो, अझै हाई चाहिन्छ पनि। यो त यति भइहाल्यो। यसको बारेमा हजुरहरूले बुझिसक्नुभयो। अब म नेक्स्ट प्रोडक्टतिर जान्छु। यसलाई अहिले साइड लगाउँछु कि म यो नेक्स्ट प्रोडक्टतिर गएँ। यो चाहिँ प्रोगेमीको मल्टिफङ्सनल हेयर आयरन हो। यसको मोडल चाहिँ GM 2966 छ, यहाँ देख्न सक्नुहुन्छ हजुरले। र यो 3-in-1 एकदमै मलाई चाहिँ स्ट्रेट गर्नलाई पनि चाहिएको थियो, अनि आयरन, अनि त्यसपछि अर्को कर्ल गर्नलाई पनि चाहिएको थियो र वेभ गर्नलाई पनि चाहिएको थियो। सो
फरक फरक तीनटा प्रोडक्ट चाहिँ मलाई किन्नु मन लागेन किनभने एउटै चिज लिएर हिँड्न मलाई सजिलो पनि भयो पोर्टेबल पनि भयो यो त्यसकारणले मैले यो चोइस गरेको यदि हजुरलाई यो भन्दा पनि अझै बेस्ट अप्सनतिर जानु मन लाग्यो भने चाहिँ अर्कोमा जान सक्नुहुन्छ आइकोनिक लिन सक्नुहुन्छ अथवा यसैमा गेमिङको पनि अरू नै योभन्दा अलिक बढी वाटको अनि अलिक बढी प्राइसको लिन सक्नुहुन्छ यो चाहिँ मलाई एकदमै ठिक लाग्यो त्यसकारण मैले यो लिएँ यसमा चाहिँ 3-in-1 फङ्सन छ एउटा चाहिँ कर्ल एउटा स्ट्रेट र एउटा वेभ यो जुन देख्नु भएको छ यो माथिको यो चाहिँ कर्ल गर्नलाई युज हुन्छ र यो चाहिँ स्ट्रेटको लागि र यो वेभको लागि यो तीनटा चिज एउटै मेसिनबाट गर्न पाइयो सो त्यो चाहिँ मलाई एकदमै यो राम्रो लाग्यो म अब यसलाई खोलेर देखाउँछु यसमा के छ भनेर ओके यसको प्याकिङ चाहिँ यस्तो छ यो चाहिँ अलिकति लार्ज छ थोरै अघिको ड्रायर भन्दा ओके म अब यसको फिचर्सहरू भन्दैछु सबभन्दा पहिला यो 360 स्विभल पावर कर्ड हो यो जता पनि घुम्छ सो हामीलाई सजिलो हुन्छ युज गर्दाखेरि अनि यसमा यहाँ एलईडी जुन लेखेको छ यो चाहिँ वर्किङ इन्डिकेटर हो यसलाई प्लगमा जोइन गरिसकेपछि यो काम गरे कि गरेन त अन भयो कि भएन भनेर थाहा पाउनु पर्यो भने इन्डिकेटर देखाउँछ यहाँ त अनि यसमा छ दुईटा बटन एउटा अन एउटा अफ यो त भन्नु पर्दैन होला अन अफ र अर्को छ यसमा अलिकति बुझ्नुपर्ने कुरा यो चाहिँ बिचमा छ सो यो लक पोजिसनमा छ यदि तपाईलाई यो तपाईले राइट यसरी थिच्नु भयो भने के हुन्छ यो स्ट्रेटको लागि खुल्छ स्ट्रेट यो चाहिँ स्ट्रेट गर्ने र हजुरलाई यदि अब तपाईलाई यो तलको वेभ अन गर्नु पर्यो भने हजुरले लेफ्टतिर थिच्नु भयो भने यो वेभ खुल्छ अब हजुरले लक गर्नु पर्यो भने यसलाई यस्तो गर्ने र योलाई बिचमा लिएर आउने यो बिचमा ल्याउनु भयो भने यो लक भयो यो चाहिँ मैले एकदमै रिजनेबल घरमा युज गर्नको लागि यो लिएर आएको हो सो यो माबौद्धबाट कति 1350 भन्नुभएको थियो तर मैले यसलाई चाहिँ 1000 मा लिएर आएको यो चाहिँ मलाई राम्रो लाग्यो मैले युज गरेर हेरेर लिएर आएको है यो यदि हजुरलाई घरमा चाहेको छ पर्सनल युजको लागि भने चाहिँ यो मैले यो रिकमेन्ड गर्छु तर यो प्रोफेसनल हिसाबले चाहिँ यो पुग्दैन यो ओन्ली 35 वाटको हो ओके अब म यसलाई युज गरेर देखाउँछु मेरो म त प्लग चुसे अब म यसलाई अन गर्छु ल हेर्नु त यहाँ यो बत्ती बोलेको छ इन्डिकेटरमा ओके यो तातै छ ओके अब म यसलाई युज गरेर देखाउँछु पहिला त म कल गर्नतिर लाग्छु म यति कपाललाई कल गर्छु है त यसलाई यसरी पेर्ने यो तातो हुन्छ सो झ्याप्प नसमात्नु होला मेरो अलिक छोटो कपाल भएको भएर मलाई अलिकति अप्ठ्यारो भएको लामो कपाल हुनेहरूको सजिलो हुन्छ अब यसलाई एकछिन यत्तिकै बसेर कुर्ने धेरै बेर गर्नु हुँदैन फेरि तात्छ यो एकदमै तातिसकेको छ यो लाइट खालको भएको भएर अलि सजिलो छ नत्र भने त धुवा निस्किन्छ सो ख्याल गर्नुपर्ने हुन्छ है यसलाई एकैछिन तात्न दिने एकैछिन तातेपछि यसलाई छोड्न सक्नुहुन्छ ल हेर्नु त कल भइसकेको छ वाउ एम आई लुकिङ प्रिटी नेक्स्ट राइटतिर थिची स्ट्रेटमा आएँ अब यही कर्ल कपाललाई म स्ट्रेट गर्छु है त यी बाफ निस्केको देख्न सक्नुहुन्छ कपाल डढिहाल्छ है त्यही भएर धेरै तातो गराउनु चाहिँ हुँदैन यो बाफ निस्किन्छ स्ट्रेट अघि कस्तो कल थियो र अहिले कस्तो भयो यो चाहिँ मैले धेरै बेर गरिनँ त्यही भएर यतिको भएको छ अझै सिल्की स्मुथ अझै गराउनु मन छ भने तपाईँले यसलाई फेरि गर्न सक्नुहुन्छ ओके सी हाउ इट इज Do I look pretty on straight hair? Next step मा गएँ यसलाई लक गरौँ पहिला अनि यसलाई लेफ्टबाट गरेँ अब म यसलाई वेभ गर्छु है त यो भनेको वेभ फर्म हो
अब म यसलाई यो जुन स्ट्रेट हेयर छ यसलाई म वेभी बनाउँछु है त आइम ट्राइङ यस्तो गर्ने एक ठाउँमा एकैछिन च्याप्ने धेरै बेर नराख्ने कपाल डढ्छ हल्का वेभी हुँदैछ ओके ओके मेरो हुँदैछ है मैले धेरै बेर राखेको छैन मैले जस्ट एउटा देखाउन मात्र खोजेको छु त्यही भएर मैले धेरै बेर राखिनँ तर पनि भइसकेको छ हजुरलाई अलि खतरा अझै खतरा वेभ चाहिएको छ भने हजुरले अलि डिस्टेन्समा गराउन सक्नुहुन्छ मैले चाहिँ एकदम सानो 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 वेभ फर्म मनपर्छ मलाई त्यही भएर मैले चाहिँ यस्तो गराएको छु है ओके यो हेर्न सक्नुहुन्छ वेभ फर्म यो जुन कपाल बाँड्दाखेरि अनि कपाल बाँटेर एक रात छोडेपछि अर्को दिन खोल्दाखेरि कस्तो हुन्छ त्यस्तै लुक्स दिन्छ यसलाई मैले देखाएँ यो चिज कस्तो छ भनेर अब यसलाई म अफ गरिदिन्छु अफ गर्ने अनि यसलाई लक गर्नको लागि बिचमा लिएर जाने लक भइसक्यो हेर्न सक्नुहुन्छ यो एकदमै ह्यान्डी पनि छ धेरै वेट पनि छैन यसको एकदम कम वेट छ यसलाई एकदम क्यारी गर्न सजिलो छ ओके यो त थियो मेरो सामानहरूको रिभ्यू यो त हेयर प्रोडक्ट भइहाल्यो र मैले एरिकाको लागि पनि समथिङ केही लिएर आएको छु सो त्यो पनि देखाउन चाहेँ अहिले यसलाई म साइड लगाउँछु यो अलिकति तातो छ त्यही भएर यसलाई छुट्टै राख्छु है नेक्स्ट अब मैले ल्याएको एरिकाको प्रोडक्ट ओके यसमा विभिन्न कुराहरू छ एउटा त यो सायद सबैलाई थाहा भएको होला मलाई एकदमै मन पर्यो यो मैले उसको फोटोसुटको लागि लिएर आएको हो यो यस्तो गरेर वाउ कस्तो क्युट किटी छ हेर्छ न यहाँ ओके वाउ आई लभ इट यसरी पिक्चर लिन सक्नुहुन्छ हजुरले यो त धेरैलाई थाहा छ होला पापाल्स ओन्ली 100 मलाई चाहिँ सस्तै लाग्यो है किनभने 150 मा अहिले के पाइन्छ यो सब प्रोडक्ट यहाँ मैले देखाउन गएको प्रोडक्टहरू सबै 100 रुपिस 50 रुपिसको मात्र छ 150 अझ 40 को पनि छ क्या तर दङ्ग पर्नुहुन्छ जम्मा त्यतिमा पाएको भनेर नेक्स्ट देखाउँछु यो ओहो मलाई एकदम मन परेको थियो मलाई यस्तो चिज एकदम मनपर्छ म अलिकति नक्कली पनि छु सो सानैदेखि मलाई अलिकति नक्कल पार्न चिटिक्क पर्न राम्रै भएर हिँड्न एकदम मन पर्थ्यो सो अहिले पनि छुटिसकेको छैन है ओके यो चाहिँ यस्तो छ यस्तो राम्रो छ है ओके नेक्स्ट छ मैले ल्याएको एरिकाको लागि हेयर ब्यान्ड मसँग व्हाइट हेयर ब्यान्ड अर्को पनि छ तर यो मलाई एकदम मन पर्यो यो पनि 100 रुपिस र यो पनि 100 रुपिस ओन्ली 100 रुपिस सस्तो होइन त 100 रुपिसमा के आउँछ अहिले 150 मा हैन अनि अर्को छ हेयर ब्यान्ड वाउ कस्तो क्युट छ यो मलाई एकदम मन पर्यो मलाई चाहिँ हेयर ब्यान्डहरू अलिकति यस्तो टाइपको मनपर्छ यो चाहिँ एरिकाको लागि उसलाई ड्रेससँग म्याच गराइदिनको लागि पिङ्क कलरको लिएर आएको छु मैले यो चाहिँ ओन्ली 50 रुपिस है ओके अब नेक्स्ट कस्तो मन परेको मलाई यो दिस वान इट्स स्काई ब्लू टाइपको के कस्तो क्युट स्काई कलर मलाई एकदम मनपर्ने कलर स्काई कलर पिङ्क एन्ड ब्ल्याक यो 40 रुपिस हो है ओन्ली अर्को छ यस्तो क्युट वाउ टोपीमा यो हेर्छ न कस्तो क्युट हेलो दिस फर एरिका यो पनि एरिकाको लागि हो यो चाहिँ 40 रुपिसको एन्ड अर्को छ म कुन देखाउँ भयो कि ओके यो त के देखाउन है यो चाहिँ मलाई अलिकति एक्स्ट्रा लाग्यो ब्ल्याकमा साइनिङ छ यो चाहिँ मेरो हेयर यस्तरी क्लिप यो चाहिँ मेरो लागि हो है यो चाहिँ 40 रुपिस ओन्ली 40 रुपिस यो चाहिँ अनि यो सबसे इम्पोर्टेन्ट मलाई यति चाहिएको थियो सो मैले त्यही भएर यो लिएर आएँ यो चाहिँ पफ बनाउनको लागि युज हुन्छ मैले यो भन्न खोजेको हेर्नु त नेक्स्ट चाहिँ यो त मलाई अलिकति राम्रो लागेर ओन्ली 40 रुपिस है यो चाहिँ यो मेरै लागि हो सो अर्को छ मसँग सबभन्दा क्युट चिज वाउ आई लभ दिस यो चाहिँ मलाई एकदमै मन परेको थियो
पोहोर सालको दसैँमा मैले साडीसँग रेड कलरको साडीसँग व्हाइट कलरको जुन फ्लावरवाला आएको थियो नि त्यतिखेर गजरा त्यो युज गरेको थिएँ। सो यसपालि चाहिँ मैले अलिकति त्योभन्दा एक्स्ट्रा लिन खोजेँ। यसपालि मेरो दसैँको साडी चाहिँ व्हाइट कलरको छ, व्हाइटमा हल्का रेड मिक्स छ। सो त्यसैले त्यसको लागि यो चाहिँ एकदम पर्फेक्ट म्याच हुन्छ। त्यसैले मैले यो लिएर आएँ। कपालमा यसरी लगाउने पफ बनाएर अनि साइडमा लगाउन पनि सक्नुहुन्छ अथवा यसलाई पछाडि लगाउन पनि सकिन्छ। त्यहाँ चाहिँ मैले यो ओन्ली 350 मा पाएको। र अर्को छ मसँग एभ्री टाइम हुने एउटा फ्रेन्डली पकेट परफ्युम, एकदमै ह्यान्डी अनि एकदमै पोर्टेबल, एकदमै क्युट हेर्दा पनि अनि काहीँ लिएर हिँड्नलाई पनि एकदमै सजिलो। यो चाहिँ वुमेनहरूको लागि पकेट परफ्युम हो। यो युज गर्दाखेरि तपाईँले यसको लिड यहाँ हुन्छ र यहाँ हेर्नुहोस् त, यहाँ पोइन्ट छ जहाँबाट परफ्युम निस्किन्छ। यो हेर्दाखेरि सानो भए पनि स्प्रे चाहिँ 250 स्प्रे 250 टाइम्स पार्न सकिन्छ। यसको फ्लेभर यस्तो मिठो छ नि, लेडिजहरूलाई प्रायःलाई एकदमै मनपर्छ। यो चाहिँ ह्यान्डी परफ्युम भइहाल्यो, पकेट परफ्युम। यो चाहिँ प्रायः मेरो ब्यागमा जहिले पनि हुने गर्छ। यो हरेक लेडिजहरूले यो युज पनि गर्नुपर्छ, किनभने गनाएर हिँड्न त द्याट्स नट गुड होइन र। स्मेलिङ ब्याड मिन्स इट्स भेरी ब्याड। सो यु क्यान बाई इट्स सो ह्यान्डी। ह्यान्डीवाला चाहिँ काहीँ ट्राभल गर्नु पऱ्यो, नजिक ट्राभल गर्नु पऱ्यो अथवा लङ ट्राभल गर्नु पऱ्यो भने पनि धेरै चिजहरू बोकेर हिँड्न मलाई एकदमै झ्याउ लाग्छ। अझ एरिका भइसकेपछि त आइम बिङ भेरी लेजी। सो मैले चाहिँ एकदम सानो सानो चिजहरूमा आँखा लगाइरहेको छु। अहिले चाहिँ दिस वान इज द फाइनल मेरो सब सामानहरूको रिभ्यू। सो द्याट्स इट। यदि हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अरू केही सोध्नु छ भने प्लिज कमेन्टमा गएर निर्धक्क भएर सोध्नु होला। ओके, थ्याङ्क यू, बाई बाई।